लाई लेनुस हजुर यो चाहिँ हाम्रो गाउँको एउटा अलिकति मानसिकता कम भएको मान्छे उहाँ चाहिँ यो जुन हाम्रो चार खुट्टे खम्बाको यो ठुलो मेन लाइन यो चाइनाबाट आएको यो मेन लाइन यो भर्खरको नयाँ मेन लाइन हो यो एकदम यो बाहिर लगेको लाइनको मेन लाइन खम्बा यो चार खुट्टे खम्बाको मेन लाइन भन्छ यसलाई यो खम्बामा उहाँ चढ्नु भएर त्यहाँबाट चढेर उहाँको यात्रा त्यहाँदेखिबाट यहाँसम्म उहाँको यात्रा भइसकेको छ ल हेर्नुहोस् है त्यो टावरबाट चढ्नुभएको उहाँ तल त्यो टावरबाट चढ्नुभएको उहाँ त्यो टावरमा चढ्यो टपमा आएर टपबाट तपाईँको टपको लाइनको बाटो टप लाइन तारबाट हेर्नु टप लाइन तारबाट आएको छौँ उहाँको लक्ष्य यो खम्बामा पुग्न सकिँदैन उहाँको लक्ष्य हामीले अनुमान गरेको छौँ है अब त्यो हो होइन उहाँलाई थाहा छ लगभग उहाँ आधा आधीभन्दा माथि चाहिँ आइसक्नु भयो झन्डै तपाईँ आधाभन्दा माथि उहाँ आइसक्नु भएको छ तल्लो खम्बाबाट तपाईँको आधाभन्दा माथि उहाँ आइसक्नु भएको छ है यो खम्बादेखिबाट चढ्नुभएको उहाँले योभन्दा तल्लो खम्बामा यस्तै बिक्रेट गरेर चढ्नु भएर उहाँले टपको सोलार टपमा जुन खम्बाको टपमा राखेको सोलारलाई उहाँले झिकेर उहाँले एउटा खेलाउनको स्वरूपमा उहाँले झिकेर लिएर आउँदै गरेको अवस्थामा फेला पारेर तपाईँको पुलिस कार्यवन खबर गरी पुलिसहरू पनि आए यो अर्ध पागल हो यसलाई हामी केही गर्नु मिल्दैन भनेर पुलिसले पनि छोडेर गएको अवस्थामा ऊ फेरि पुनः दोस्रोचोटि फेरि उहाँ अर्को चाहिँ कावरमा चढेर अर्को खम्बामा चढेर उहाँले यो बिक्री गर्नु भएको छ यो आधा आधीमा पनि गएको छ ल हेर्नुहोस् तपाईँहरूले आफै देख्नुहुन्छ भिडियो ल हेर्नुहोस् है अलि तपाईँलाई प्रश्नमा जुम गरेर देखाइदिन्छु ल हेर्नुहोस् ल हेर्नुहोस् यो तारमा उहाँ कस्तो आरामले गर्नुहुन्छ यो घामको यो तातो घामको यो तारमा उहाँले कति मजाले समाउनु भएको छ ल हेर्नुहोस् हेर्नुहोस्